डाक्टर तोशिमा कार्कीले ललितपुर क्षेत्र नम्बर 3 बाट भारी बहुमतले राष्ट्रिय स्वतन्त्र पार्टीबाट विजयी भएकी छिन्। यही भैंसे पार्टी क्षेत्र पनि उनको हो। प्रोफेसनले डाक्टर र सानो उमेरमै नेपालको पोलिटिक्समा उदयमान तारा बनेकी छिन्। चुनाव जितेको भोलिपल्टै यो नक्खु भैंसे पार्टी सडकको स्थलगत निरीक्षण गरी यसको ठेकेदारसँग पनि कुरा गरिसकेकी छिन्। ठेकेदारले काम सुरु गर्ने र अब छिट्टै सम्पन्न गर्ने पनि भनेको छ। आज हामीले स्थलगत निरीक्षण गर्दा काम अलिअलि भइरहेको देख्यौँ। ढलको म्यानहोलमा ढलान हुँदै थियो र विगत 5-6 वर्षदेखि ज्यादै धुलो र हिलो मलाई पनि खुवाएको यो बाटो जम्मा 500 मिटर भन्दा धेरै छैन र बन्न भने 5 वर्ष लागेको छ र पनि बनिसकेको छैन। भैंसे पार्टी चाहिँ ललितपुरको भिआइपी एरियामा गनिन्छ। नेपाल सरकारले पनि सोइबुमा मन्त्री क्वार्टर बनाउँदैछ। फास्ट ट्र्याकतिर जाने बाटो पनि यही हो। यति महत्त्वपूर्ण सडकलाई यतिन्जेल लथालिङ्ग पारेर छोड्दा पनि न त जनताले नै प्रोटेस्ट गरेर बाटो जाम गरे, न त यहाँका जनप्रतिनिधिहरूले नै वास्ता गरे। आखिर यो बाटोले डाक्टर तोशिमा कार्कीलाई नै पर्खिरहेको रहेछ। उनले यो बाटो कुनै हालतमा पनि महिनौँ दिनभित्र सम्पन्न गर्न ठेकेदारलाई चेतावनी दिइसकेकी छिन्। नेपालभरि स्वतन्त्र उम्मेदवारहरूले जितेका छन्। रवि लामिछाने चितवनको रामनगरमा खानेपानी व्यवस्था गर्न दिन प्रतिदिन लागिरहेका छन्। धरानका मेयर र काठमाडौँका मेयरले पनि छोटो समयमै राम्रा कामहरू गरेर जनमानसको प्रिय पात्रहरू बनिसकेका छन्। पार्टीका व्यक्तिहरूलाई चुनाव जित्नु भनेको कस्ट र प्रफिट र भागबण्डनमै सीमित हुन्छ भने स्वतन्त्र व्यक्तिहरूले चुनाव जित्ने बित्तिकै उनीहरू मैदानमा उत्रन्छन् देश र जनताको भलो गर्न। न त उनीहरूलाई पार्टीको दबाब छ, न त उनीहरूलाई ठुलो धनराशि नै जम्मा गर्नुपर्दछ। यसरी निष्पक्ष ढङ्गबाट उनीहरू काम गर्न सक्छन्। भविष्यका दिनहरूमा यस सडक खण्डमा के हुन्छ हामी अपडेट गर्नेछौँ र डाक्टर तोशिमा कार्कीले के कस्तो विकासका परियोजनाहरूमा जोड दिनुहुन्छ यस क्षेत्रमा त्यो पनि हेर्नेछौँ। धन्यवाद।